सबैलाई नमस्कार। लोकसेवा गन्तव्यको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म लेखक तथा प्रशिक्षक अजय कुमार उप्रेती। लोकसेवा गन्तव्य युट्युब च्यानलमा हामीले लोकसेवा आयोगमा कसरी पास हुने, लोकसेवा आयोगलाई कसरी छोटो समयमा स्मरण गर्ने र लोकसेवा आयोगमा प्रस्तुत हुने म्याटरहरूलाई, लोकसेवा आयोगमा सोधिने प्रश्नहरूलाई कसरी चाहिँ हामीले आफ्नो दिमागमा राखेर छोटो समयमा निकाल्ने भनेर ट्रिक्स एन्ड टेक्निक्सहरू दिने गरेका छौँ। अघिल्ला दिनहरूमा हामीले लोकसेवा गन्तव्यकै युट्युब च्यानलमा 8-9 वटा भिडियोहरू पस्किसकेका छौँ र हामीले अनुरोध गरेका छौँ, आज पनि अनुरोध गर्न चाहन्छौँ, हाम्रो लोकसेवा गन्तव्य युट्युब च्यानलको भिडियोहरू तपाईहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो युट्युब च्यानलमा लाइक यदि राम्रो लाग्छ भने, बुझिएको छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक र कमेन्ट गरिदिनु होला। कस्ता किसिमका भिडियोहरू आगामी दिनमा प्रस्तुत भए भने तपाईहरूलाई सजिलो हुनेछ भनेर चाहिँ प्रतिक्रिया पनि दिनु होला। तपाईहरूको माया सल्लाह सुझाव र प्रतिक्रियाको खडेरी लागेको छ, त्यो खडेरीलाई टार्नु हुनेछ भनेर मैले अपेक्षा गरेको छु। र आज हामीले धेरै समय पश्चात यो युट्युब च्यानलमा उपस्थित भएका छौँ। आज हामी लोकसेवा गन्तव्यको युट्युब च्यानलमा सार्कको केही बाँकी पार्ट 2 लाई हामी आज पस्किनेछौँ। पार्ट 1 मा तपाईहरुले कमेन्ट गर्नुभएको थियो पार्ट 2 कहिले आउँछ, पक्कै पनि अब पार्ट 2 आउनेछ। कस्तो लाग्छ चाहिँ सल्लाह सुझाव दिनु होला। पार्ट 2 मा जान्छु, म विषयवस्तुमा जान्छु। सार्क, मैले सार्कको पार्ट 1 मा केही टपिकहरू पढाएको छु र मैले अगाडि पनि भनेको छु, यो सार्क कुनै किसिमका माछाको नाम होइन। सार्क एउटा दक्षिण एसियाली सहयोग संगठन, दक्षिण एसियाली एउटा संगठन हो, संस्था हो भनेर हामीले भन्न सक्छौँ। सानो संस्था हो जसमा संस्थापक र सदस्य राष्ट्र 7 वटा थिए, पछि एउटा थपिएर 8 वटा संस्थापक सदस्य राष्ट्र भएका छन् र नेपाल पनि सार्कको एउटा सदस्य राष्ट्र हो, हामीलाई थाहा भइसकेको छ। र अघिल्लो दिनहरूमा हामीले सार्कको के पढ्यौं त? सार्कमा हामीले अगाडि पढिसकेको कुराहरू, सबभन्दा पहिला अवधारणा पढ्यौं। सार्कको म रिभिजन गराउन चाहन्छु। अवधारणा पढ्यौं, त्यसपछि स्थापना, यसलाई सार्कको स्थापना कहिले भयो, कहाँ भयो भन्ने कुराहरू पढ्यौं। त्यसपछि सार्कको शिखर सम्मेलन पढ्यौं। र शिखर सम्मेलनमा भाग लिने, शिखर सम्मेलनमा भाग लिने व्यक्ति, हामीले यति कुराहरू सार्कको पार्ट 1 मा पढेका थियौं। लोकसेवा आयोग यतिले मात्रै पुग्दैन। त्यसैले आजको भिडियोमा हामी सार्कको, कुन सार्कको टेलिफोन कोड कति छ, कुन सार्कको सदस्य राष्ट्रको दौत्य सम्बन्ध नेपालसँग कहिले भयो, कुन सार्क राष्ट्र युएनमा कहिले प्रवेश गरे, सार्कको समय, नेपालसम्मको समयको फरक, सार्कको नेपालको राजधानी काठमाडौँदेखि सार्क राष्ट्रको राजधानीको दूरी, अनि त्यसैगरी सार्क राष्ट्रले मनाएको दशक, त्यसैगरी सार्क राष्ट्रका पर्यवेक्षक राष्ट्रहरू कुन कुन हुन् का बारेमा आज हामी सिक्नेछौँ। सबभन्दा पहिला यो हामीले पार्ट 1 मा पढेको हो। म पार्ट 2 सुरुवात गर्न चाहन्छु र भन्न चाहन्छु सबैलाई हार्दिक स्वागत छ। पार्ट 2, ओके। सार्क भाग 2, किनभने हामीले सार्कमा भाग 1 मा धेरै कुराहरू पढिसकेका छौँ। पार्ट 2 मा
के पढ्छौं? सबैभन्दा पहिला बडा पत्रै पढौं। सारको बडा पत्र पढौं। सारको बडा पत्र कहिलेकाहीँ सोध्न सक्ने सम्भावनाको प्रश्न पनि हो यो। सारको बडा पत्रमा कतिवटा धारा छ? धारा 8 मा सारको बडा पत्रको धारा 8 मा के को व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ। त्यसैले बडा पत्र नै सोधौं। बडा पत्र आइसकेपछि ओभियसली पक्कै पनि बडा पत्रमा हस्ताक्षर गर्ने व्यक्ति, बडा पत्रमा कसले हस्ताक्षर गरे त? हस्ताक्षर गर्ने व्यक्तिको बारेमा पढ्नै पर्यो। त्यसपछि कुन सार्क राष्ट्रको टेलिफोन कोड, सार्क राष्ट्रको टेलिफोन कोड कति हो भन्ने कुरा पढ्नु पर्यो। त्यसैगरी नेपालसँग सार्क राष्ट्रको दौत्य सम्बन्ध, नेपालसँग दौत्य सम्बन्ध लेख्छु म, किनभने सार्कै पढिराखेका छौं। सार्कै राष्ट्रको दौत्य सम्बन्ध भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नेपालसँग सार्क राष्ट्रको दौत्य सम्बन्ध। त्यसपछि युएनओ मा प्रवेश, सार्क राष्ट्रको युएनओ मा प्रवेश। कुन सार्क राष्ट्र सबभन्दा पहिला प्रवेश गरे, कुन सार्क राष्ट्र चाहिँ युएनओ को सबभन्दा पछि प्रवेश गरे, प्रवेशको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी सार्क राष्ट्रको काठमाडौँदेखि सार्क राष्ट्रको राजधानीसम्मको दूरी भनौं। काठमाडौँ पक्कै पनि हामीलाई थाहा छ नेपालको राजधानी काठमाडौँ हो। काठमाडौँदेखि सार्क राष्ट्रको राजधानीसम्मको दूरी, राजधानीसम्मको दूरी यो पढ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को सार्क राष्ट्रमै पढ्दाखेरि नेपालको समयसँग तुलना कतिको फरक छ भन्ने कुराहरु यसमा आउने भयो। त्यसपछि सार्क राष्ट्रले मनाएको दूरी भनौं है, यो दूरी भयो। सार्क राष्ट्रको दशक, पर्यवेक्षक राष्ट्र भन्छु म पहिला, पर्यवेक्षक राष्ट्र। त्यसपछि सार्क राष्ट्रले मनाएको दशक, सार्क राष्ट्रले मनाएको दशक र राष्ट्रिय दिवस, सार्क राष्ट्रको राष्ट्रिय दिवस। राष्ट्रिय दिवस। ओके, हामीले भाग 2 मा यति बुझ्यौं भने हामीलाई लगभग अब सोध्ने प्रश्नमा आउँछ यो के छैन। यहाँ सार्क राष्ट्रको राजधानी सम्मको दूरी भनेको मतलब कुन सार्क राष्ट्रको राजधानी कुन हो पनि हो, राजधानी पनि यसमै आइहाल्छ। सबै कुराहरु यसमा छ। कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 वटा कुराहरु हामी आजको भिडियोमा सिक्ने प्रयास गर्नेछौं। सुरुदेखि अन्तिम हेरिदिनु होला। सबभन्दा पहिला म भन्न चाहन्छु, अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु, बडापत्र हामीलाई थाहा छ सार्कको बडापत्रमा धारा 10 वटा धाराहरु छन् भन्ने कुरा हामीलाई थाहा छ। सार्क राष्ट्रको बडापत्रमा कुन जस्तो 5औं धारामा के को व्यवस्था छ भनिन्छ। यसको लागि मैले सूत्र बनाएको छु, उसिरा मस्ता प्रकाश विष भनेपछि भयो उसिरा मस्ता प्रकाश विष भन्ने पनि सिकिन्छ। र बडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरु पनि छ, सजिलैसित सम्झिन सकिन्छ। टेलिफोन कोड पनि सजिलैसित सम्झिन सकिन्छ। नेपालसँग दौत्य सम्बन्ध पनि सम्झिन सकिन्छ। यसलाई म 1 2 गर्छु है त। 1 नम्बरमा बडापत्र गरिदिन्छु, 2 नम्बरमा बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति गरिदिन्छु, 3 नम्बरमा टेलिफोन कोड गरिदिन्छु, 4 नम्बरमा नेपालसँग दौत्य सम्बन्ध, 5 नम्बरमा सार्क राष्ट्रमा युएनओमा प्रवेश, 6 नम्बरमा काठमाडौँदेखि सार्क राष्ट्रको राजधानीसम्मको दूरी, अनि सार्क राष्ट्रको समयको तुलना 7 नम्बरमा, 8 नम्बरमा राष्ट्रिय दिवस, कुन सार्क राष्ट्रको राष्ट्रिय दिवस कहिले हो,
त्यसपछि कुन सात राष्ट्रको पर्यवेक्षक राष्ट्र कतिवटा छ? 9 नम्बरमै छ, 9 वटै छ है, कति सही छ। अनि सात राष्ट्रको ले मनाएको दशक भनेपछि 10 नम्बरमै छ। दशक यसलाई नम्बर वाइज गरे भने सबभन्दा पहिले यति जान्यो भने हामीलाई पुग्छ। ओके, म यसलाई मेटिदिन्छु नम्बर वाइज, तपाईलाई ट्रिक एन्ड टेक्निक दिने प्रयास गर्नेछु। आशा छ बुझ्नु पर्यो होला। त्यति मैले सीमित यसलाई गोलो घेरा राखेर के गरेको त भन्दा हामीले पढ्ने म्याटरलाई छ स्पष्ट गर्यो भने हामी कन्फ्युज हुन्छौँ कुन पढ्ने कुन नपढ्ने। यति धेरै डेटहरु छ यसमा, डेटहरु छ अनि डेट त एउटामा हुने कुरै भयो। अनि त्यसपछि यो सात राष्ट्रको राष्ट्रिय दिवसमा पनि महिना र गते भइ नै हाल्यो। अनि त्यसपछि समयमा त खासै त्यति धेरै भएन। अनि काठमाडौँदेखि दूरीमा पनि दूरीका कुराहरू छन्। एउटा पढ्यो भने अर्को बिर्सिने सम्भावना बढी हुने कारणले हामीले यसलाई घेराभित्र राखेर पढ्दा इमेज जस्तो बन्छ, जसले गर्दा हामीलाई सिक्नको लागि सजिलो हुन्छ। एक नम्बरमा राखेको कुरालाई म यहाँ प्रस्तुत गर्ने जमर्को गर्दछु। बडापत्र, सात राष्ट्रको बडापत्रमा के छ त? सबभन्दा पहिला 10 धारा भन्नुपर्छ। सात राष्ट्रको बडापत्रमा 10 वटा धारा छ। सात राष्ट्रले के गर्न पाउने, के गर्न नपाउने, कुन क्षेत्रलाई बढी प्राथमिकता दिने र सात राष्ट्रलाई कसरी परिचालित गर्ने भन्ने कुराको विधान वास्तवमा बडापत्र हो। यो एउटा कारण हो। यसमै भएको व्यवस्था अनुसार सात राष्ट्र चल्दछ। त्यसैले पनि यसले उच्च भूमिका राखेको छ, रहेको छ उच्च भूमिकामा। बडापत्रमा म सूत्र लेख्छु है त। म के लेख्छु भने उसिरा मस्था, उसिरा मस्था प्रकाश विष, प्रकाश विष, विश्वका प्रकाश उसिरा मस्था प्रकाश विष भन्नुभयो भने बडापत्रको कुन धारामा के छ भन्ने कुरो थाहा छ। माथि लेखिसक्यो 10 वटा धारा। यो धारा 1 मा, धारा 2 मा, धारा 3 मा, 4 मा, 5 मा, 6 मा, 7 मा, 8 मा, 9 मा, 10 मा धारा लगातार छ। यति हामीले बुझ्नुपर्छ। अब उबाट उद्देश्य, सातका उद्देश्यहरू, सीबाट सिद्धान्त, राबाट राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक, मबाट मन्त्री परिषद, मन्त्री परिषदमा परराष्ट्र मन्त्रीहरू हुन्छन्। यो स्थायी समिति, स्थायी समिति। प्रवाह, प्रवाहबाट चाहिँ प्राविधिक समिति, काबाट कार्य समिति, सबाट सातको सचिवालय, यो वित्तीय व्यवस्था है। बीबाट यो सामान्य व्यवस्था, होला। मैले मात्रै कुन धारामा के छ भन्ने कुराहरू मात्रै मैले दिने प्रयास गरेँ। धारा 1 मा, सारको धारा 1 मा उद्देश्य छ, सारको धारा 2 मा सिद्धान्त छ, सारको धारा 3 मा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक छ। यो चाहिँ वर्षमा एक पटक बस्थ्यो राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक, तर 18औं शैक्षिक सम्मेलनपछि 2 वर्षमा एक पटक बस्ने नियम छ। मन्त्री परिषद मा चाहिँ
परराष्ट्र मन्त्रीहरू सदस्य हुन्छन्। सबै देशका परराष्ट्र मन्त्रीहरू फरेन मिनिस्टरहरू चाहिँ यसमा सदस्य हुन्छन्। स्थायी समितिमा सचिव हुन्छ, परराष्ट्र सचिवहरू हुन्छन् स्थायी समितिमा साथमा है। यो प्राविधिक समिति, कार्य समिति, सचिवालय साथका 13 जना महासचिवहरू भइसकेका छन्। तपाईहरुले हेर्नुपर्ने हुन्छ। यसमा सचिवालयको प्रमुख महासचिव हुन्छ। 7को सचिवालय चाहिँ काठमाडौँमा छ। 7 सचिवालय काठमाडौँमा छ र हालसम्म 13 जना महासचिव भइसकेका छन्। अहिलेको महासचिव अस्ति भर्खर नेपालका महासचिवबाट अध्यक्ष भएर मार्च 1 देखि अहिलेका चाहिँ श्रीलङ्काका महासचिव हुन्छ 13 महासचिवमा। बीबाट वित्तीय व्यवस्था र सबाट सामान्य व्यवस्था। यसरी कहिलेकाहीँ सोध्छ 7को सचिवालय 7को बडापत्रको कुन धारामा व्यवस्था गरिएको छ भनेर सोध्छ। त्यस्तो बेलामा 7को सचिवालय 7को धारा 8 मा व्यवस्था गरिएको छ भनेर भन्नुपर्ने हुन्छ। उस शिरामस्ता प्रकाश विषय भनेर सम्झिनु भयो भने लाई सजिलो हुन्छ। यहाँबाट मैले मात्रै तपाईहरुलाई एउटा सानो आइडिया मात्र दिन खोजेको। उद्देश्य सामान्यतया 7 उद्देश्य छन् भने यहाँ मैले लेख्दिन। अब हस्ताक्षर गर्ने व्यक्तिहरूको बारेमा केही कुराहरू भन्छु। बडापत्रमा हस्ताक्षर गर्ने, बडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरू 7 चाहिँ बडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरू कुनै राष्ट्रपति होलान्, कुनै प्रधानमन्त्री होलान्, कुनै राष्ट्रपति होलान्, बडापत्रमा हस्ताक्षर गर्ने कुनै प्रधानमन्त्री होलान्, कुनै राजा होलान्। हामीले 3 क्याटेगोरीमा विभाजन गर्नुपर्छ। 7को बडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरूलाई हामीले 3 वटा क्याटेगोरीमा विभाजन गरौँ। 3टा क्याटेगोरीमा विभाजन गरौँ। पहिला प्रधानमन्त्री। कतिजना प्रधानमन्त्री थिए त भनेर सोध्छ कहिले ठ्याक्क थाहा भइहाल्छ। त्यसपछि राजा, त्यसपछि राष्ट्रपति। अब 3टा क्याटेगोरीमा विभाजन गरिसकेपछि अब हामीले बुझिसक्यौं 7 राष्ट्रको बडापत्रमा हस्ताक्षर गर्ने सबै राष्ट्रपति थिएनन्। 7 राष्ट्रको बडापत्रमा हस्ताक्षर गर्ने सबै प्रधानमन्त्री थिएनन्। 7 राष्ट्रको बडापत्रमा हस्ताक्षर गर्ने सबै राष्ट्रपति थिएनन्। कोही राजा पनि थिए, कुनै देशका राष्ट्रपति पनि थिए भने कुनै देशका प्रधानमन्त्री पनि थिए भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रधानमन्त्री एउटा देशको प्रधानमन्त्री थिए, त्यही भएर यो सुविधा हुन्छ। 7को बडापत्रमा हस्ताक्षर गर्ने एक मात्र प्रधानमन्त्रीको हुन्, कुन देशका हुन् भनेर सोध्छ। मैले संख्यात्मक गए हेर्नु होला। प्रधानमन्त्री 1 जना थिए, राजा 2टा देशका थिए, को थिए अब आउँछ 2टा देशका थिए भने राष्ट्रपति 4वटा देशका थिए। हेर्नु होला। प्रधानमन्त्री म चाहिँ नाम लेखिन्छु 1 जना मात्रै, त्यही भएर राजीव गान्धी। सुन्नु भएको छ? भारतका। यो प्रश्न सोधासोधी गर्छ। बडापत्रमा 7को बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन् भन्छ। भारतका राजीव गान्धी उनी बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री। राजामा म यहाँ के भन्छु भने बिएन भन्छु। बिएन यहाँ के भनेको बिएन भनेको नो प्रब्लम छ। मोबाइल कसै काटे के फरक पर्ने कुरा भएन। बी भने बंगलादेशका है, बंगलादेश नभएर भुटानका भन्नु। बंगलादेश त भन्नु हुँदैन हामीले। बी भने भुटान, यहाँ भने नेपाल। भुटान र नेपालका राजा थिए हस्ताक्षर गर्ने। भुटानका राजा को थिए जिग्मे सिग्मे वाङचुक। सुन्नु भएको छ? जिग्मे सिग्मे वाङचुक
भुटानका जिग्मे वाङचुकले हस्ताक्षर गर्नुभएको थियो त्यही यो किङको रूपमा राजाको रूपमा। नेपालका राजा वीरेन्द्रले हस्ताक्षर गर्नुभएको थियो। राजा वीरेन्द्रले हस्ताक्षर गर्नुभएको थियो। यसलाई यदि सम्झिन गाह्रो छ भने बियानले जेबीलाई राजा बनाएको भनेर सम्झिने हुन्छ, नो प्रब्लम। बियानले जेबीलाई राजा बनाएको। अझै सजिलोको लागि बियानले विजय गरेर विजय गरेर उठाइदिनु न, विजय गरेर राजा बन्नु भने हुन्छ, विजय गरेर राजा बन्नु भने हुन्छ। यस्ता अझै लाई विजय गर्ने हुन्छ, बी भने वीरेन्द्र, जे भने जिग्मे सिंह भन्छ। बियानले विजय गरेर राजा बन्नु भने नि हुन्छ, नो प्रब्लम यसमा। ओके, राष्ट्रपति पक्कै पनि हामीलाई आइसक्यो, 3टा देश भइसकेको छ। अब 4टा देशको नाम राख्नु पहिला। यसलाई चाहिँ म के भन्छु भने राष्ट्रपतिमा हस्ताक्षर गर्ने PM BS। PM BS विक्रम सम्वतमा प्रधानमन्त्री थिए भनेर सम्झिने हुन्छ। PM BS भनेर सम्झिने हुन्छ। अझै यसलाई मैले म त जसरी सम्झ्छु, यास्पी ले MB जित्यो भने हुन्छ। यास्पीले MB जित्यो, मोबाइल जित्यो, MB भने डाटाको MB जित्यो, जे सम्झिनु भयो। यास्पीले MB जित्यो, के गर्न? राष्ट्रपतिसँग कुरा गर्न सिद्धि वाइफाई छैन, लाइन भयो, त्यही भएर यास्पी ठुलै पोस्टको मान्छे हो हैन। सीमा विवाद पनि भएको छ। भारतले बाटो चाहिँ त्यहाँको चाहिँ सेनाको प्रमुखबाट चाहिँ उद्घाटन गर्नुभएको छ। यो अलि महत्त्वपूर्ण हुन सक्छ। यास्पीले MB जितेर राष्ट्रपतिसँग कुरा गरे भनेको है। अब यास्पीको फर्मुला हेर्नुहोस् है। यास भनेको श्रीलङ्का, सबभन्दा पहिला मैले भनिरहनु पर्दैन होला। श्रीलङ्का, P भनेको पाकिस्तान, यहाँ भनेको मालदिव्स, and after that B means यता B आइसकेको छ, यहाँ अर्को B को भारत आइसकेको छ, बाँकी B के त बङ्गलादेश। कुन देशका राष्ट्रपति थिए देखाएर गाउँदै कुनका चाहिँ राष्ट्रपति भइरहनु भनेर सोधिन्छ। यस्तो बेलामा त 7को बडाको हस्ताक्षर गर्ने देखाएर गाउँदै कुन देशका चाहिँ राष्ट्रपति थिएनन् भनेर सोधिन्छ। 4 पनि 3टा दिन्छ, एकाको एउटा दिन्छ, अनि हामीलाई समस्या हुन्छ। समस्या नहोस् भनेर है। अब श्रीलङ्काका र पाकिस्तानका जे मालदिव्स र बङ्गलादेशका MM। मम्मीले जे पकाएर हुन्छ, MMले मम्मीले जे पकाएर हुन्छ, राष्ट्रपति बन्ने हो, खायो भन्ने नो प्रब्लम। जियावल हक भन्छ है जेबाट। म लगातार जान्छु। पहिलो जे श्रीलङ्काको जे है, दोस्रो जे पाकिस्तानको जे, पहिलो M मालदिव्सको M, दोस्रो M बङ्गलादेशको M भनेर बुझ्नुला। पहिलो जे श्रीलङ्काको जे, दोस्रो जे पाकिस्तानको जे, पहिलो M मालदिव्सको M अनि दोस्रो M बङ्गलादेशको M हो राष्ट्रपतिको नाम। जुलियस रिचर्ड, जुलियस रिचर्ड। अर्को जे जियावल हक। हामी त मौलिक हक पढाएको छौँ, यहाँ त अर्कै हक आयो पाकिस्तानको, जियावल हक। अब मालदिव्स यहाँबाट मौमुन अब्दुल गयुम, धेरै चर्चित हो, नाम यो माथि लेख्छु म। मौमुन
अब्दुल अच्छे नाम सामने रहेगी अब्दुल गयूम और यहाँ मोहम्मद एरशाद हुसैन कति सजिलो छ बङ्गलादेशका राष्ट्रपति हस्ताक्षर गर्ने यसले टाउको दुख्छ यदि पढ्न जानेन भने समस्या हुन्छ यदि हामीले जानेनौँ भने हेर्नुहोस् ट्रिटी छ बडापत्र हस्ताक्षर गर्ने एकजना प्रधानमन्त्री दुईजना राजा चारजना राष्ट्रपति भारतका प्रधानमन्त्री रहेछन् राजीव गान्धी राजा बियान अर्थात् भुटान र नेपालका राजा रहेछन् हस्ताक्षर गर्ने बेलामा राजा वीरेन्द्र राष्ट्रपति चारजनामा श्रीलङ्का पाकिस्तान मालदिप्स र बङ्गलादेशका राष्ट्रपतिहरू रहेछन् भनेर मैले यति बुझाएँ। अब अगाडि जान्छु। तीन नम्बरमा टेलिफोन कोड सम्भव टेलिफोन कोडै हुनुपर्छ मैले पनि बिर्सिसकेँ त्यो अघि दिएको टेलिफोन कोड हुनुपर्छ अक्षर पनि बाँध्नु लाग्यो कुन सात राष्ट्रको टेलिफोन कोड कुन हो टेलिफोन कोड के को भन्नु होला कुन सात राष्ट्रको टेलिफोन कोड कति अहिले ओके सबैभन्दा पहिला कन्सेप्ट दिउँ कन्सेप्ट सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ यही कन्सेप्टले पढ्नु भने सजिलो हुन्छ हामीले सात राष्ट्रको 8वटा देशलाई दुई भागमा विभाजन गर्यौं दाहिनेपट्टि र देब्रेपट्टि दाहिनेपट्टि जसरी हामीले 10वटा अम्लालाई एक हातमा 5 अर्को हातमा 5 गरेका छौं त्यसैगरी 8लाई पनि एकापट्टि 4 अर्कोपट्टि 4 गर्दा 8 हुन्छ 4 वटा दुईटा भाग बनाउँ पार्ट छुट्याउँ बन्यो टेलिफोन कोड गर्दा पार्ट छुट्याउँ लाउजी माथि लेख्नुपर्ने छ भइहाल्यो पार्ट छुट्याउँ सबभन्दा पहिला एउटा पार्टको लेख्छु म भारत लेख्छु सबभन्दा ठुलो देश सातको शक्तिशाली देश भने पनि हुन्छ शक्तिशाली देश भारत त्यसपछि भारतलाई जहिले पनि फर्काउन खोज्ने पाकिस्तान पछि अर्को उग्रवादी जस्तो बन्ने अफगानिस्तान अनि भारतभन्दा तल सानो राष्ट्रको रूपमा रहेको समुद्री राष्ट्रको रूपमा रहेको श्रीलङ्का चारवटा भाग भयो एकापट्टि 4 भयो अर्कापट्टि 4 भयो सबैभन्दा फरक राष्ट्र बङ्गलादेश त्यसपछि बङ्गलादेशपछि सबैभन्दा सानो देश सार्को मालदिप्स त्यसपछि नेपालसँग मिल्ने राष्ट्र भुटान र हामी नेपाल नै छौं त्यही भएर हाम्रो आफ्नो कुरो गर्दाखेरि अन्तिममा राखेर कुरा गर्नुपर्छ नेपाल त हामीलाई आएको छैन बिर्सिने कुरै भयो त्यही भएर ओके भारत पाकिस्तान अफगानिस्तान श्रीलङ्का यदि तपाईलाई यसरी आयो भने तीनटा चीज आउँछ तपाईलाई एउटा त टेलिफोन कोड भयो कति सजिलो छ युवा भन्न सजिलो भयो अर्को भनेको अर्को सजिलो छ अर्को भनेको चाहिँ नेपालसँग दौत्य सम्बन्ध सात राष्ट्रको दौत्य सम्बन्ध यही चित्रबाट हुन्छ अर्को भनेको युएनमा प्रवेश कुन सात राष्ट्रले युएनको सदस्यता कहिले लिए भन्ने कुरो यही चित्रबाट हुन्छ त्यही भएर यसलाई ध्यान दिनु होला 4-4 भागमा विभाजन गरौँ भारत पाकिस्तान अफगानिस्तान श्रीलङ्का अर्कोपट्टि भागमा बङ्गलादेश त्यसपछि सबभन्दा सानो देश मालदिप्स अनि भुटान र नेपाललाई राख्नुपर्ने हुन्छ त्यसपछि अब यसमा एकै पढाएर जस्तो गर्नु पर्यो यसमा भारतको कोड कति पाकिस्तानको कति अफगानिस्तानको कति श्रीलङ्का कति
सबैमा 0 0 भयो। यसमा 2 मात्रै छैन। हामीले कल गर्दा पनि बाहिरबाट कि प्लस आउँछ कि 0 0 आउँछ? 0 0। त्यसपछि 90 सालको भूकम्प नेपालको लागि बहुत विनाशकारी थियो। त्यही भएर 90 लाई हामी बिर्सिदैनौँ। 90 सम्झिनुहोस्। 90 सम्झिनुहोस् तर 90 नलेख्नुहोस्। 90 पछि कति आउँछ? 91 आउँछ। भट्ट अब लेख्नुहोस्। 91 92 93 94 लगाउनुहोस्। भारतको कोड कति? 0 0 91। पाकिस्तानको कोड कति? 0 0 92। अफगानिस्तान कति? 0 0 93। श्रीलङ्का कति? 0 0 94। 91 92 93 94 मात्र इन्डियामा आउनुहुनेछ। अब बङ्गलादेशको कति? एकदमै फरक राष्ट्र हो। बङ्गलादेशको कोड सौर्यमण्डलमा, सोलर सिस्टममा सौर्य परिवारमा तारामण्डलको संख्या जति सम्झिनु पर्यो 88 88 वटा तारामण्डल छ। बङ्गलादेशको कोड त्यही हो 88 तर 0 थपिनुहोस् 880 र तीनटा मालदिभ, भुटान र नेपालको 900 छ। तीनटै 900 छ। मालदिभ, भुटान र नेपालको भनेपछि यो 960, यो 975, यो 977 सबै कोड सिक्यो। मालदिभ, भुटान, नेपाल पनि कोड सिक्यो। यसरी चाहिँ कोड हामीले सिक्न सक्छौँ। जुनसुकैको सोधे पनि हामीले गर्न सक्ने भयो। यो भयो टेलिफोन कोड। कुन 7 राष्ट्रको टेलिफोन कोड कति हो? सम्म त बुझ्नै होला। एकपल्ट फेरि रिपिट गरिदिन्छु। दुईटा भागमा याद गर्नुहोस्। एक भागमा भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का राख्नुहोस् अनि अर्को भागमा बङ्गलादेश, मालदिभ, भुटान र नेपाल राख्नुहोस्। अब चौथो नम्बरलाई अनि भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्कालाई समस्या भएन। 91 92 93 94। यता बङ्गलादेश, मालदिभ, भुटान, नेपाललाई बङ्गलादेशलाई 880 राख्नुहोस् अनि बाँकी मालदिभ, भुटान, नेपालको 900 900 900 छ। 900 सम्झिनै पर्यो। 900 छ। 800 पछि 900 हो। त्यसपछि मालदिभ 60, भुटानको 75, नेपालको 77। 960 75 77 भयो भने टेलिफोन कोड याद भयो। टेलिफोन कोड भयो। अब 4 नम्बर म यसलाई मेल्दिन। 4 नम्बर यही लेख्छु। हेर्नु होला। टेलिफोन कोड पछि नेपालसँगको दौत्य सम्बन्ध। हामी 5 नम्बरसम्मलाई पार्ट 2 बनाउँछौँ र 5 नम्बरदेखि 6 7 8 9 10 लाई पार्ट 3 बनाउँछौँ। पार्ट 3 मा हेर्नु पर्यो हुन्छ तपाईलाई हो। 4 5 नम्बरसम्मलाई हामी पार्ट 2 मा बनाउँछौँ। ओके। नेपालसँग दौत्य सम्बन्ध। यसलाई टेलिफोन कोडलाई मेल्दिनु होला। हेर्नु होला है। यो अहिले लेख्या होइन, अघि लेख्या, अगाडि नै लेख्या। अब हेर्नु होला यसलाई। भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का थियो। केमा थियो? टेलिफोन कोडमा। तर अहिले के छ? नेपालसँग दौत्य सम्बन्ध छ। यो जस्ता ततै राख्नुहोस्। नेपालसँग दौत्य सम्बन्ध भएपछि नेपालसँग नेपालको दौत्य सम्बन्ध पुरै भयो भने नेपाल आफै एउटा देश हो। नेपाललाई हटाइदियो। त्यसपछि यहाँ चाहिँ के गर्छ त भन्दा नेपालसँगको दौत्य सम्बन्धमा यसमा चाहिँ भारतलाई पनि माथि ल्याउँछु र श्रीलङ्काले ओभरटेक गर्छ क्या। पाकिस्तान र अफगानिस्तानलाई श्रीलङ्काले ओभरटेक गर्छ। श्रीलङ्का दोस्रोमा जान्छ। ओभरटेक गरेपछि कहाँ जान्छ? यहाँ जान्छ। श्रीलङ्का यहाँ जान्छ। अरु यहाँ गएर सिद्धे हो। अरु जस्ता जस्तै सबभन्दा पहिला दौत्य सम्बन्ध हामीले भारत, त्यसपछि श्रीलङ्का, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान, त्यसपछि बङ्गलादेश, त्यसपछि मालदिभ, त्यसपछि भुटान। लास्टमा भुटान सोधेछ। यो क्वेशन पनि सोधेछ। अन्तिम देश कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम राष्ट्र कुन हो? पहिलो कुन हो सोधेछ। त्यति मात्रै होइन, पहिलो दिएको छैन। यहाँ अब अप्सन दिएको छ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सबभन्दा पहिलो देश कुन हो भनेको छ। यति मध्ये चाहिँ यति 1 2 3 यो अप्सन यति दिएको छ। अब भारत दिए भने श्रीलङ्का पहिलो भयो। यो पनि हामीले बुझ्नुपर्छ है। यो सोधेको छ क्वेशन, सोधेको छ अफिसरमै। त्यही भएर यिनीहरू चाहिँ खतरा सुगम सोधेको छ, यो अफिसरमै सोधेको छ। ओके। अब कहिले भनेको भयो? यति बुझिसक्नु भयो होला। मैले केही लेख्नै परेको छैन। सजिलो छ मलाई। अहिले विवरणमा पनि सजिलो हुन्छ। भारत हामीले पढिसकेका छौँ 1947।
10 वर्षपछि श्रीलङ्का 57 1900 त सबै 1900 है, यसमा टेन्सनै भएन। 1900 सबैमा 47 मा भारत छैन, श्रीलङ्कामा 10 वर्षपछि 1957 मा, त्यसपछि 3 वर्षपछि भनेको 57 3 60 1960 मा पाकिस्तान छ, त्यसपछि एक वर्षपछि भनेको 1961 मा पाकिस्तानसँग। हेर्नुहोस् है के गरेछ, 47 लाई 10 वर्षपछि भने मैले 57 भनिन, 10 वर्षपछि भने 57, 3 वर्षपछि भने 60 भयो, 10 59 60 हुन्छ, अनि 1 वर्षपछि भने 61 भयो। अब यहाँ हेर्नु 19 त 1900 भयो, 61 पछि 11 वर्षपछि भनेको 11 र 61 ले 72 सालमा, त्यसपछि यसमा चाहिँ 8 वर्षपछि 1980, 3 वर्षपछि 1983 मा भयो। अब महिना सहित लेखिन्छु म, हेर्नु होला, स्टेप बाइ स्टेप छ। यो डेट भयो, तपाईले बिर्सिनुहुन्न, यो लगातार राखेपछि 47 57 60 61 72 80 र 83, नो डाउट है। ओके नेक्स्ट, हामीले भारतको पढिसकेका छौँ, किनभने भारत त नेपालसँग दौत्य सम्बन्ध कायम हुने पहिलो चाडा देश, अर्थात् 2007 सालभन्दा अगाडि नै दौत्य सम्बन्ध कायम हुने देशमा पर्छ भारत। त्यसैले पनि सजिलो छ। 1947 जुन 13, हेर्नुहोस् है, जुन पछि के आउँछ, जुलाई आउँछ, जुलाई 1 मा, हेर्नुहोस् है। अनि तेस्रो महिना कुन हो, जनवरी फेब्रुअरी मार्च, तेस्रो महिना मानौँ न, तेस्रो महिना कुन हो, यो त जुन भयो, यो जुलाई भयो, नो प्रब्लम। अब यो तेस्रो स्थानमा छ नि, तेस्रो स्थान भने तेस्रै महिनामा छ कि, भनेको तेस्रो महिना मार्च हो 23, अनि मार्च 23 1960 मार्च 23 तेस्रो महिना मार्च हो, मार्च 23 मा पाकिस्तानले लियो। त्यसपछि हामीले चौथोमा चाहिँ अफगानिस्तानको चाहिँ दोस्रोको महिना र गते र चौथोको महिना र गते एउटै छ भनेर हामीले सम्झिनुपर्छ। दोस्रोको जुलाई 1 मा हुने, चौथोको पनि जुलाई 1, अघिको यो फर्मुला आइसकेको छ। अब यो दुईटाको चाहिँ अबाट छ कि, अ स्क्वायर हुन्छ कि, म अ छ, दुईटा अ छ, अ स्क्वायर छ भन्नुपर्छ। एउटा अप्रिल र अर्को अगस्त, पहिलो अ दोस्रो अ, पहिलो अप्रिलले अगाडि आयो, दोस्रो अबाट 8 हुने जस्तै 8, त्यसपछि अगस्त, अप्रिल 4 महिना हो नि त, जनवरी फेब्रुअरी मार्च एप्रिल, एप्रिल 4 र 4 गुणा 8 पनि हुन्छ कि, म यसरी पनि हुन्छ, 2 4 गुणा 8 भने हुन्छ 8। अनि अगस्त पनि 1 छ, हेर्नुहोस् है, 1 हुने कतिवटा छ, अगस्त पनि 1, त्यसपछि भुटान छ, पहिलो महिनाको पहिलो देशको महिना एउटै छ, जुन 13 को 1 हटाइदिने 3, जुन 3। यसरी नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र निकाल्न सक्छौँ, भन्न सक्ने भयौँ। भारतसँग 1947, त्यसपछि श्रीलङ्का 57 60 61 72 80 र 83, त्यसपछि जुन 13 अगाडि आइसकेको छ, त्यही भएर यसलाई सजिलो कुरा भयो। त्यसपछि जुनपछि जुलाई 1, त्यसपछि पाकिस्तान तेस्रो महिना हो, तेस्रो महिनाको जनवरी फेब्रुअरी मार्च 23 र चौथोमा चाहिँ चौथो र दोस्रोको एउटै छ, जुलाई 1 नै हो। र यता आयो, यता आएपछि दुईटा अ छ, पहिलो अ जनवरी फेब्रुअरी मार्च एप्रिल, पहिलो अप्रिल हो, एप्रिल, अर्को अ भनेको अगस्त हो। एप्रिल चाहिँ कति त भन्दा 2 अप्रिल 4 महिना, 2 4 गुणा 8 हुन्छ, 8 र अर्को अगस्त 1 नै, र लास्टको देशसँगको दौत्य सम्बन्ध र पहिलोको देशको दौत्य सम्बन्ध एउटै महिनामा छ, जुनमा छ। यो जुन 13 त्यो नै 1 हटाएपछि जुन 3 मात्रै भयो। यसरी चाहिँ हामीले नेपालसँगको दौत्य सम्बन्धलाई, सार्कासँगको दौत्य सम्बन्धलाई हामीले सजिलैसित याद गर्न सकिने भयो। जहाँसम्म लाग्छ कुनै कन्फ्युजन छैन होला। अब ह्युमेनलाई पनि म यतिकै राखिदिन्छु, त्यसपछि पार्ट 3 सुरु गर्छौँ हामी। यो पार्ट 2 को अन्तिम भयो। युएनओ मा सार्क राष्ट्रको प्रवेश भन्ने सुरु गरेँ र यसलाई हटाइदिएँ, किनकि महिना गते फरक छ र अघिकै शैलीमा निकाल्छु म। हाम्रो के थियो, भारत थियो, त्यसपछि पाकिस्तान थियो टेलिफोन कोड गर्दा,
त्यसपछि अफगानिस्तान थियो, टेलिफोन कोड गर्दाखेरि भन्दैछु मैले। त्यसपछि श्रीलङ्का थियो। अब यता बङ्गलादेश थियो, त्यसपछि मालदिभ्स थियो, त्यसपछि भुटान थियो र नेपाल थियो। यसरी नै थियो पहिला टेलिफोन कोडको। अब यसमा चाहिँ अलिकति हामीले के बुझ्नुपर्छ भने पहिला एउटा बेस बनाएको हो मैले, पहिला बेसलाई लेखेँ। अब यो टेलिफोन कोडमा यस्तो थियो, नेपालसँगको दौत्य सम्बन्धमा श्रीलङ्काले ओभरट्याक हानेको थियो यहाँ। अब चाहिँ अफगानिस्तानले ओभरट्याक हान्छ, यहाँ आउँछ अफगानिस्तान। अफगानिस्तानले युरोपमा प्रवेश गर्नेमा पाकिस्तानलाई ओभरट्याक हान्छ, अफगानिस्तान यहाँ आउँछ। त्यसपछि नेपाल र बङ्गलादेश चेन्ज हुन्छ, नेपाल यहाँ जान्छ, बङ्गलादेश यहाँ आउँछ। हेर्नुहोस् है, मैले इमेज बनाएको अगाडिबाट सम्झेकोला बेसलाई देखेको टेलिफोन कोडलाई। नेपालसँग दौत्य सम्बन्धमा श्रीलङ्काले ओभरटेक हानेको थियो पाकिस्तान र अफगानिस्तानलाई। अब युएनमा प्रवेशमा पाकिस्तानलाई अफगानिस्तानले ओभरटेक हान्छ र यहाँ चारामा नेपाल र बङ्गलादेशको स्थान परिवर्तन हुन्छ, नेपाल माथि जान्छ, बङ्गलादेश तल आउँछ। अब मिलाउँदैछु हेर्नुहोस्, ओभरटेक हानेपछि कहाँ आउँछ, अफगानिस्तान यहाँ दोस्रोमा आउँछ, अफगानिस्तान। त्यसपछि तेस्रोमा भयो अब पाकिस्तान। ओके, अब नेपाल र बङ्गलादेशको चेन्ज भएपछि नेपाल यहाँ आउँछ, बङ्गलादेश यहाँ आउँछ। अब यो क्रम भएपछि भयो। तपाईलाई सबभन्दा पहिला युएनमा प्रवेश गर्ने 7 राष्ट्र कुन हो, दोस्रो कुन हो, तेस्रो कुन हो, चौथो कुन हो भने 1 देखि 8 नम्बरसम्मको राष्ट्रको क्रम यही हो। पहिलो भारत युएनमा प्रवेश गर्ने 7 राष्ट्र, त्यसपछि अफगानिस्तान, त्यसपछि पाकिस्तान, त्यसपछि श्रीलङ्का, त्यसपछि नेपाल, त्यसपछि श्रीलङ्का नेपाल सँगसँगै हो, त्यसपछि मालदिभ्स, भुटान र बङ्गलादेश सोच्नुपर्छ। अब हेर्नु होला, यसमा चाहिँ डेट कसरी सम्झिने। यो चारवटालाई 1 2 3 चारवटालाई, चारवटालाई चाहिँ महिनाको, अंग्रेजी महिनाको अन्तिम चार महिना सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर हो, चार छ यहाँ, त्यही बुझ्नुपर्छ। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, चार छ। यो चारमा भारतलाई कुन महिना भन्दा सेप्टेम्बरलाई छोडिदिनु, अक्टोबर महिनामा भारतले यसरी पहिला डेट लेख्नु पर्यो, कहिले कहिले प्रवेश गरे भनेर। 1945 मा प्रवेश गर्यो, 1946 मा यो प्रवेश गर्यो, 1957 47 मा यो प्रवेश गर्यो, 1955 मा यो प्रवेश गर्यो, यो सँगसँगै यो पनि 1955 मा प्रवेश गर्यो। त्यसपछि मालदिभ्स 10 वर्षपछि 1965 मा प्रवेश गर्यो, भुटान 6 वर्षपछि भनौं 1971 मा प्रवेश गर्यो भने 1974 मा यो प्रवेश गर्यो। यति भइसकेपछि महिनाको कुरा आयो। यो चाडाको महिना चाहिँ यहाँ चाडा हो, अन्तिम अंग्रेजी महिनाको अन्तिम चाडा सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। अब यो चाडा कुन हो त? भारतसँग चाहिँ सेप्टेम्बर हटायो, बाँकी अक्टोबर हो, अक्टोबर महिनामा ल्याएको छ। धेरै गाह्रो मान्नुहुन्छ यो, त्यसकारण मैले सकेसम्म एउटा इमेजमा गराउँ भनेर भनेको हो। अक्टोबरमा, त्यसपछि अक्टोबर पछि नोभेम्बर आउँछ, अझ अलिक झोक्रा दिएर जस्तो छ। नोभेम्बर पछि डिसेम्बर त अन्तिमै हो नि, डिसेम्बर अन्तिम हो। चाडमा अक्टोबर पनि आयो, नोभेम्बर पनि आयो, डिसेम्बर पनि आयो, बाँकी के
सेप्टेम्बर पाकिस्तान सेप्टेम्बर। अब महिना भयो। गते अक्टोबर 30, नोभेम्बर 19, सेप्टेम्बर पनि 30, फर्स्ट एन्ड थर्ड, डिसेम्बर 14 भयो। श्रीलङ्का र नेपाल सँगसँगै डिसेम्बर 14 नेपाल र श्रीलङ्का एउटै तिथिमा प्रवेश गरेको। मालदिभ्स र भुटान यो महिना सेप्टेम्बर भाइ तीनटा सेप्टेम्बर 21, सेप्टेम्बर 17 गर्नुभयो भने हुन्छ। सक्षमै सबै डेटहरू सोधिराखेको छैन तपाईहरुलाई। महिना डेट सहित सोधेको कमै छ। नेपाल र श्रीलङ्का कहिले प्रवेश गरे भनेर सोध्छ 7 राष्ट्रसम्मको। अरुको खासै त्यति सोधेको छैन। बरु पाकिस्तान कहिले भयो 1947, 48, 49, 50 यस्तै डेटहरू दिइराखेको छ। यसरी नबिर्सिनु होला, महिना चाहिँ नबिर्सिनु होला। भारत 1945 अक्टोबर 30, अफगानिस्तान 1946 यो डेटको इन्टरभल भइहाल्यो। त्यसपछि महिना र चाडा भइहाल्यो। नेपालसँग यस्तै। मालदिभ्स भुटान बङ्गलादेश सेप्टेम्बर महिनामा सदस्यता युएनको दिएका हुन् भनेर बुझ्नु होला। भन्दै यो साल पार्ट 2 बाट म पनि बिदा हुन्छु। पार्ट 3 लिएर चाँडै नै तपाईहरु सामु उपस्थित हुनेछौँ। अहिलेको लागि हाम्रो युट्युब च्यानल लोकसेवा गन्तव्य हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक शेयर र कमेन्ट गरिदिनु होला। कस्ता किसिमका म्याटर आयो भने तपाईलाई राम्रो लाग्नेछ त्यो पनि सल्लाह सुझाव र कमेन्टमा दिनु होला भन्दै आजको युट्युब च्यानलको पार्ट 7 राष्ट्रको पार्ट 2 भाग 2 बाट बिदा हुन्छु। हवस् त, नमस्ते।